भए पनि सपिङ गर्नको लागि 10,000 पैसा चाहिन्छ। यदि तिमीले 10,000 पैसा सपिङ गर्नको लागि दिएनौ भने तिम्रो जिन्दगीबाट सधैँको लागि गइदिन्छु। वर्षमा एकचोटि आउने चाडो दसैँ, 1 किलो खसीको मासु त चाहिन्छ नै। बाबा, यसपालिको दसैँमा रोशनको बाबाले रोशनलाई साइकल, जुत्ता, नागिजको सुजी र कपडा किनिदिनु भयो नि। अनि खसी पनि कत्रो ठुलो लिएका छन् बाबा, मैले पनि साइकल, जुत्ता, कपडा किनिदिन्न। जहिले उधारो जहिले उधारो, पुरानो पैसा दिने चाहिँ कुरै छैन, दसैँको बेलामा दिन्न म उधारो। गरिबको छोरा बोर्डिङमा पढ्न सक्दैन भनेकै थिए, तपाईँले नै भन्नुभएको होइन म जसरी भए पनि छोराको फी तिर्न सक्छु, छोरालाई बोर्डिङमै पढाएर छोराको भविष्य बनाउँछु, मेरो जस्तो हुन दिन्न भन्नुभएको थियो होइन। हेर्नुहोस् दाइ, घाँटी हेरेर हाड निल्नु पर्छ, जबसम्म फी तिर्नुहुन्न तबसम्म तपाईँको छोराले एक्जाम दिन पाउँदैन। तिमीलाई 3 महिनाको एडभान्स स्यालेरी दिइसके, अब दिन सक्दिन। तिमी त भाइ जहिले काम भन्दा बढी टोलाएर बस्छौ, बरु अरू ठाउँमा काम पाउँछौ भने गर, 2,250 रहेछ यो लग, फेरि काम गर्न नआऊ। म त हैरान भइसके भाइ, 1 वर्षको कोठा भाडा बाँकी नै छ, दसैँको मुखमा हामीले चाहिँ दसैँ नमनाउनु, कि कोठा भाडा देऊ कि कोठा छोडेर जाऊ। जति बेला नि टोलाको छ टोलाको छ, खै पैसा ल्याउनु भयो? जम्मा 2,250। यति जम्मा पैसाले के गर्ने? खै के गर्ने के गर्ने, अब अलिकति मासु ल्याउने, अलिकति चामल ल्याउने, यो पैसाले अलिकति अलिकति के के आउँछ त्यो सबै कुरो ल्याउने, मजाले बनाउने, रमाइलो गर्ने। अब यसपालिको दसैँ चाहिँ यत्तिकै भयो बुढी, तर अर्को पालिको दसैँ चाहिँ भव्य मनाउनु पर्छ। भव्य भव्य शब्द तिम्रो मुखले बोलेको सुहाउँछ? बिहे गरेको दिनदेखि अहिलेसम्म कहिले खुसी बनाएको छौ? नेपालमा बसेर केही हुँदैन, विदेश जाऊ भन्दा कहिल्यै नमान्ने। तिमी नेपालमै बस्यौ भने हाम्रो जिन्दगी कुवाको भ्याकु त कुवामै भने जस्तै, हामीले कहिले पनि सुखको दिन देख्न पाउँदैनौ। अब त विदेश जाऊ। विदेशसम्म जाँदै जान्न, स्वर्गको नोकर हुनुभन्दा त नर्कको राजै भएर बस्ने हो। इस्ट बन्यो राजा, अनुहार हेर न अनुहार, सेक्युरिटी गार्डको जागिर खाएर खुब राजा पनि सपना देख्ने। सपना देख्नेहरूकै हो सपना पुर्याउने। एक दिन हेर बुढी, चिल्लो गाडीमा सरारा तर म अफिस जाने हो, 5,000 जनालाई त जागिर दिने हो, विदेश त तर म घुम्न मात्रै जाने हो। हेर्दैछ त्यो दिन छिट्टै आउँदैछ। आकाशको फल आँखा तरी मर, यो जुनी त यस्तै भयो, यो भगवान् अर्को जुनीमा यिनको अनुहारै हेर्न नपरोस्। अनि लभ गर्दा त 7 जुनी तिम्रै हुन पाऊ, म त जे गर लभले गर्यो, बा आमाले भनेको केटासँग बिहे गरेको भए अहिले म अमेरिकामा हुन्थे। अनि खुसी हुन्थिस् त आफूभन्दा 15 वर्ष जेठोसँग बिहा गर्दै? यस्तो जिन्दगी जिउनु भन्दा त बरु मर्नु नै बेस, कुन दिन मर्दिन्छु पनि। मैले सोधेको प्रश्नको उत्तर चाहिँ दिएन, खुसी हुन्थिस्? 1,000 गुणा खुसी हुन्थे, कहिले केही कुराको कमी पनि हुन्थेन, मैले जे भन्यो त्यही पाउँथे। अहिले जस्तो नुन तेल भात खाएर बस्नुपर्ने दिन त आउँदैन थियो, माया साया केही पनि होइन, सब थोक पैसा हो पैसा, पैसा भए माया छ, पैसा नभए माया साया केही पनि हुँदैन। पैसा भनेको आवश्यकता पुरा गर्न चाहिने चिज मात्र हो। मलाई पनि त आफ्नो स्वास्नी छोराछोरीको इच्छा चाहनाहरू पुरा गर्ने मन छ, समय अलिकति कमजोर भएको मात्रै हो, सबैको इच्छा चाहना पुरा गर्ने दिन एक दिन अवश्य आउँछ। तिम्रो दिन कुर्न सक्दिनँ म, यसपालिको दसैँमा पनि तिमीले एक जो नयाँ लुगा किन्दैनौ भने तिम्रो जिन्दगीबाट सधैँको लागि गइदिन्छु म। हो जा न त, जा जा, जहिले एउटै कुरा जहिले एउटै कुरा, तेरो जिन्दगी म बिना खुसी हुन्छ भने जा, मबाट टाढा हुँदा तेरो जिन्दगीमा खुसी नजिक हुन्छ भने जा, अर्कै केटो खोजेर बिहे गर्छस् भने मै तेरो कन्यादान गरिदिन्छु। हो मैले केही गर्न सकेको छैन, तर कोसिस त गर्दैछु नि, समय सबैको आउँछ बुढी, त अर्कैसँग गएछ नि म पनि अर्कै ल्याउँछु। आज आएर तिमीले आफ्नो औकात देखायौ होइन, अहिलेसम्म मैले तिम्रो हरेक दुःखमा साथ दिँदै आएँ, तिमीसँगै बसेर
भातमा पानी मिसाएर खाए। मैले पनि त सकेको दुःख गरेर घर खर्च चलाएकै छु त। सायद पैसा भन्दा ठुलो माया भएर होला म तिम्रो साथ छोड्न सक्दिनँ। तर अब सीमाको घेरा नागिसक्यो, तिमीलाई त छोड्न सक्दिनँ। तर तिमीदेखि टाढा भएर छोराको भविष्यको लागि म विदेश जान्छु। तँलाई के लाग्छ बुढी, के म तँलाई माया गर्दिनँ? त खुसी भएको हेर्न चाहन्न म? हेर बुढी, मेरो अन्तिम सास पनि तेरो नाकको हुनेछ। त्यो दिन अवश्य आउनेछ जुन दिन तँलाई केही कुराको कमी हुन दिने छैन। तर प्लिज बुढी, मेरो जिन्दगीदेखि टाढा हुने कुरा नगर। भयो, पुग्यो पनि। तिम्रो माया मलाई यहाँसम्म आइसक्यो, यहाँ जति गर्दा पनि केही हुनेवाला छैन। त्यसैले म दसैँ पछि विदेश जान्छु। तिमीले जे भन्छु म त्यही मान्छु, तर तिमीलाई विदेश जानु त दिँदै दिन्छ। दुःख सुख जे जे गरे पनि गर्नु लाग्छ बुढाबुढी। छोड भने मलाई कहिलेसम्म दुःख गर्ने हो? कहिलेसम्म गरौँला न, अब दुईजना मिलेर गरौँ न त अनि। कति झगडा हुन सकेको होला? आमा मलाई भोक लागिसक्यो। दसैँको बेलामा सबैको घर घरमा मिठो मिठो अनि राम्रो राम्रो खानेकुराहरू किनेर राखेका होलान्। हाम्रो घरमा भने दुई छाक पुग्ने चामल पनि छैन। दिन फेरि छ राम्रा पनि हो भन्न लागेको, मैले कसैलाई खुसी पार्न सकेको छैन। तिमी मेरो जिन्दगीमा आएदेखि साह्रै दुःख पायो कि? बरु कुकुरको जिन्दगी राम्रो होला। हाम्रो जिन्दगी त कुकुरको भन्दा पनि भक्तले भयो न। तिम्रो इच्छा चाहनाहरू पुरा गर्न सकेको छु, न छोराको इच्छा चाहना पुरा गर्न सकेको छु। धिक्कार छ मेरो जिन्दगी। भित्तामा हालेर समस्याको समाधान हुने भयो, म पनि मेरो टाउको भित्तामा ठोक्काउँछु। सिद्धि नगर न, म यहाँ नेपालमै बसेर केही गर्छु के? म माथि तिमीलाई विश्वास लाग्दैन? लाग्छ, मलाई आफूभन्दा पनि धेरै विश्वास तिम्रो छ। तर यो देशमा उभिन धेरै गाह्रो छ के बुढा। तिमी विदेश जाऊ, बरु विदेशबाट आएर नेपालमै केही गरौला। जाऊ न विदेश।
विदेशमा कमाइ छैन भन्ने के ग्यारेन्टी छ? कम्पनी राम्रो पऱ्यो भने त कमाउला, कम्पनी राम्रो परेन भनेदेखि यो भन्दा पत्थर जिन्दगी जिउनु पर्छ हामीले। आकाशमा जाउँला, फर्किँदा आकाशमा भयो भने के हुन्छ? मलाई केही समय थियो, यही बसेर उभिन सक्यो भन्दा पछाडि फर्केर हिँड्नु पर्दैन। विदेश पुगेर आएका मान्छेहरूको पनि त हालत देखेकै छौँ नि हामीले। केही समय त सुख हुन्छ, त्यसपछि केही गर्छु भन्दा भन्दै भन्दा भन्दै पैसा सकिन्छ अनि फेरि बिजोग हुन्छ। त्यो भन्दा त आफ्नै देशमा उभिन खोज्नु राम्रो हो। दर्शन छोरी, खै कहिल्यै फोन गर्दिनौ त? होइन आमा, काम धेरै छ अनि त्यही भएर। अँ, पत्याउँछु होला नि, तँलाई जन्म मैले दिएकी हुँ, मलाई नसिका, ब्यालेन्सै छैन भन्न। त्यस्तो होइन आमा, अहिले त धेरै राम्रो छ। जहिले पनि जागिरमा परिवार भएको छ, अहिले त एकदम राम्रो भइरहेछ। ए, त्यसो भए त धेरै राम्रो कुरा सुन्न पाएँ, खुसी लाग्यो छोरी। सुन्न छोरी, दसैँको लागि मलाई 4,000 पैसा पठाइदेन। यसपालिको बाढी पहिरोले सबै बाली नष्ट बनाएको तँलाई थाहा छँदैछ, 4,000 हाल्दैन छोरी। हेलो हेलो हेलो, पैसाको कुरा गर्ने बित्तिकै कान टालिन्छ है तेरो। म तेरी आमा हुँ, तैँले झुटो बोलेको थाहा पाइसके, अझै पनि केही बिग्रेको छैन छोरी। हामीले भनेको केटासँग बिहे बुढी।
होइन किन नबोलेको के बुढी? हिजोकै कुराले रिसाइराखेको हो कि के हो? ए बुढी, होइन भित्रै मऱ्यो कि के हो? होइन आज दसैँको टिकाको दिन त नरिसा न हौ। होइन कस्तो चाहिँ नबोलेको हो के बुढी? होइन यो स्वास्नीको त जातै यस्तै हो कि, नरिसाइकन त बस्नै सक्दैन। ए बुढी बुढी, कस्तो नबोलेको होलाई, यहाँ टिकाको सायद जाने बेला भइसक्यो, भित्रै घर भए पनि टिका त लगाइदिनु पर्यो नि। मलाई माफ गरिदियो बुढा, सात जुनीसम्म सात दिन्छु भनेर कसम खाएकी थिए, तर यहाँभन्दा बढी साथ दिन सकिनँ। तपाईँको साथमा हुँदा संसार जित्न सक्छु जस्तो लाग्थ्यो, तर मैले हार खाएँ। अहिले मैले लिएको निर्णय गलत भए पनि मलाई मर्न नै बेस लाग्यो। मलाई त यस्तो लाग्छ जिन्दगी मर्नकै लागि रहेछ। किन हो किन मलाई आज यो जीवन धेरै गाह्रो लाग्यो, यसमा तपाईँको केही दोष छैन बुढा। तपाईँ किन रुनु भएको? नरुनुहोस् न, आँसु पुस्नुहोस् त, आँसु पुस्नुहोस् भनेको। आजको दिन त मैले भनेको मानिदिनुहोस्। सायद म भएर होला तपाईँले केही गर्न नसकेको। जब म तपाईँको जीवनमा आएँ, तपाईँको जीवनमा कहिल्यै खुसी आएन। म थपिएसँगै जिम्मेवारी हरेक कुरा थपिँदै गयो। हजुरले मेरो लागि र छोराको लागि आफ्नो जीवन नै समर्पित गर्नुभयो। कुनै दिन पनि मैले हजुरको मुहारमा खुसी देखिनँ। सायद म आएर होला, तपाईँ जस्तो श्रीमान म जस्तै भाग्यमानीले मात्रै पाउँछ। तपाईँले दिएको जस्तो माया सायद कुनै पनि श्रीमतीले पाउँदैनन् होला। तर हामीलाई समयले यसरी च्याप्दै गयो कि जति दुःख गर्दा पनि कहिल्यै सुखको दिन आएन। खै के कारणले हो थाहा नै छैन। भगवान्सँग भेटेर हामीलाई किन यति धेरै दुःख दिनुभयो भनेर सोध्न मन छ। अनि मेरो श्रीमानलाई हरेक जुनी धनी बनाएर जन्माइदेऊ भनेर कराउँछु, बिन्ती बिसाउँछु। भन्न त भन्छन् मायाभन्दा ठुलो केही हुँदैन भनेर, माया त छ नि, तर के गर्नु?
पैसाको कारणले माया पनि हार्न बाध्य हुँदो रहेछ। बुढा फेरि रुनु भएको, नरुनुहोस् न। छोरा मान्छे रोएको सुहाउँदैन भन्छ, साँच्चीकै तपाईँले रोएको सुहाएन। खै आँसु पुछ्नुहोस् त। हरेक वर्षको दसैँमा मलाई टिका लगाएर आशीर्वाद दिनुभयो। आजको दिनमा पनि मलाई टिका लगाएर धेरै आशीर्वाद दिनुहोस् है। जयन्ती मङ्गला काली भद्रा काली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वदा नमस्तुते। ल मेरो बुढीलाई मैले सधैँ माया गर्न पाइनँ। मेरो बुढीलाई दुःखका दिनहरू कहिले नआउन्, हार कहिले नमान्नु। जीवनमा धेरै दुःख कष्टहरू आइलाग्छ, सुख दुःख नै जिन्दगी हो। दुःखलाई सामना गर्न सक्ने शक्ति नव दुर्गा भवानीले दिउन्। आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। आमा थाकेर सुत्नु भएको रहेछ, एकछिन सुत्नुहुन्छ ल। आमाले कति धेरै दुःख गर्नुहुन्छ, बिहान उठेदेखि बेलुकासम्म काम गर्नुहुन्छ बाबा। आफ्नो घरको काम अर्काको घरको काम गरेर आमाले कति छुट बिर्सनु भएको छ नि। आमा धेरै थाक्नु भएको छ, सुत्न दिनुहोस् आमालाई। म ठुलो भइसकेपछि जागिर खाएर आमालाई धेरै खुसी दिन्छु। अघि मैले चङ्गा बनाएर कि 50 रुपियाँ कमाएँ नि बाबा। बाबा यो पैसा आमा उठेपछि दिनु है, म फेरि चङ्गा बनाएर पैसा कमाएर आउँछु ल बाबा। मनुष्य दुरी म तिम्रो साथ कहिले छोड्दिन। तिमी गर्दा
सँगै मर्छु भनेर कसम खाएको थिएँ। कसम त पुरा गरे नि। बुढो बुढो, जति बेला नि टोलाएको छ टोलाएको छ, खै पैसा ल्याउनु भयो? पचास? ओहो, कति धेरै पैसा! यसपालिको दसैँ त रमाइलो हुने भयो। 1 किलो कुखुराको मासु, 5 किलो चामल, मर मसला सबै थोक आउने भयो। बुढो, यसपालिको दसैँ त हाम्रो भव्य हुने भयो है। तिमी कति बुझ्नेछौ, यति बेला अरूको घरमा कति धेरै सामानहरू भित्रिएका छन्, नयाँ नयाँ लुगाहरू सपिङ गरेका छन्। तिमी मसँग आइकन धेरै दुःख पायो। म अब विदेश जान्छु। कहाँ विदेश जाने कुरा गर्नु भएको? बरु एक छाक खाने हो तर आफ्नै श्रीमानको अङ्गालोमा बस्ने हो। मलाई पैसा सैसा केही पनि चाहिँदैन, मलाई त मात्र मेरो बुढाको माया चाहिन्छ। पैसा त पछि पछि कमाइहालिन्छ नि। आफ्नो बुढो विदेशमा गएर दुःख पाएको त हेर्न सक्दिनँ म त। त्यही विदेशले कति नेपाली नारीहरूको सिउँदो फुसिएको छ। हामी बुढाबुढी नेपालमा सँगै बस्ने हो अनि दुःख गर्ने हो, एक न एक दिन त राम्रो भइहाल्छ नि बुढो। बाबा, रोशनको बाबाले यसपालिको दसैँमा रोशनलाई नयाँ कपडा, साइकल र नाइकीको जुत्ता किनिदिएको छ नि। अनि ठुलो खस लिएका छन् नि बाबा, तर मलाई अहिले चाहिँदैन। हाम्रो परिवारमा धेरै दुःख छ। जहिले सुक्खा आउँछ त्यतिखेर नयाँ कपडा, साइकल, जुत्ता अनि ठुलो खसी काट्नुपर्छ ल बाबा। हुन्छ, प्रत्येकको घरमा हाम्रो जत्तिकै बुझ्ने परिवार भइदिए कसैको दसैँ खल्लो हुँदैन है दिदी। हो नि बुढा, तपाईँलाई एउटा कुरा थाहा छ, साइडमा टिका लगायो भने आशिष लाग्छ। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वाहा नमस्तुते। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, सधैँ यस्तै बुज्जकी भइराख्नु। तिमी जस्तै बुज्जकी श्रीमती सबैले पाउन्। विजय दशमीको टिकाले हामी सबैको रक्षा गरून्। नमस्कार। हजुरहरूले हाम्रो प्रेम कथालाई यति धेरै माया गरिदिनु भएकोमा हामी मनदेखि नै कृतज्ञ छौँ। मनदेखि नै कृतज्ञ छौँ र क्षमा प्रार्थी पनि छौँ। हामीले शुक्रबार शुक्रबार प्रसारण गर्दै आइराखेको प्रेम कथा प्रसारण गर्न असमर्थ भएका छौँ। हामीले चाहेर बन्द गरेका होइनौँ, प्रसारण यो बन्द भएको होइन, यो रोकिएको हो केही समयको लागि। किन भन्दाखेरि पुरै देश नै रोइराखेको बेला थियो, सबैतिर बाढी पहिरोले गर्दाखेरि देश नै विकराल अवस्थामा पुगिरहेको थियो, विभिन्न ठाउँमा जनधनको ठुलो क्षति भएको छ। हामीले प्रेम कथाको सुटिङ गर्ने ठाउँमा पनि घरहरू पहिरोले पुरिएका छन्, जानलाई असम्भव छ, बाटोहरू एकदमै बिग्रिएको छ। त्यो कारणले गर्दाखेरि हामी एकदम क्षमा माग्छौँ। हामीले एकदमै कोसिस जति गर्दाखेरि पनि असमर्थ भयौँ हजुरहरू माचे नयाँ भाग पस्किनको लागि, तर चिन्ता छैन, हामी आत्तेका छैनौँ। किन आत्तेका छैनौँ भन्दाखेरि हामी तयारीमा लागिरहेका छौँ। अहिले हामी आउँछौँ, अवश्य आउँछौँ, चाँडै नै आउँछौँ। केही समयको लागि धैर्य धारण गरिदिनु होला। अब हामी दसैँ पछाडि छायाङ्कनमा जान्छौँ। दसैँ अगाडि छायाङ्कनमा जान सकिएन, किन भन्दाखेरि कलाकारहरूलाई पनि दसैँ लागिरहेको छ र उहाँहरू पनि आफ्नो परिवारसँग दसैँ चाडपर्व मनाउनु पर्ने भएकोले गर्दाखेरि छायाङ्कनमा जान असमर्थ भएका हौँ। र दसैँ लगत्तै हामी छायाङ्कनमा जान्छौँ दसैँ सकिने बित्तिकै। त्यसपछि हामी हजुरहरूको माग अनुसारै समयलाई पनि हामी बढाएर फुल मनोरञ्जन सहित हामी कपडा तालले हजुरहरूमा चाँडै नै आउँछौँ। त्यति समयको लागि चाहिँ धैर्य धारण गरिदिनु होला र हजुरहरूले देखाउनु भएको जुन अपार माया छ त्यो माया यथावत रहोस्, कायम रहिरहोस्। यति भन्दै
र हामी सम्पूर्ण प्रेम कथाको टिमबाट देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई बडा दशैं 2081 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।